नमस्कार, म रामप्रसाद खनाल, वडा नम्बर 5 को वडा सचिव। विगत 2077 साल भदौ 21 गतेदेखि म यस वडामा आएको र आज पनि 21 गते नै परेको अवसर पनि परेको छ। यस अवसरमा हजुरहरूलाई धन्यवाद र शुभकामना दिन चाहन्छु। र हाम्रो यो आजको तीज विशेष कार्यक्रम र तीज गीत प्रतियोगिता कार्यक्रमलाई हामीले अगाडि बढाउनलाई यस वडा नम्बर 5 मा भएका आमा समूहहरू, 3टा आमा समूह र टोल विकास संस्थाहरूलाई हामीले समन्वय गरेर समेटेर हामीले आज यो तीज विशेष कार्यक्रम र दर खाने कार्यक्रम भनेर हामीले तपाईहरुलाई हामीले निमन्त्रणा गरेका छौं। दर खाने कार्यक्रमको संयोजन, यस कार्यक्रमको अध्यक्ष तथा अध्यक्षको रूपमा कार्यक्रम संयोजक श्री छली मियालाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसैगरी यस वडा नम्बर 5 का वडा अध्यक्ष श्री तेज बहादुर सुनारसलाई आसन ग्रहण गर्दै हार्दिक अनुरोध गर्दछु। यसैगरी जनप्रतिनिधि श्री धनमाया विश्वकर्मालाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसैगरी यस वडा नम्बर 5 मा रहेका 3टा आमा समूह मध्ये यो शान्तिश्री आमा समूहका अध्यक्ष फुलकुमारी राणालाई अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। तिलौदेवी आमा समूहका अध्यक्ष फुलकुमारी चौधरीलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसैगरी सौभाग्यनगर आमा समूहका अध्यक्ष श्री हरिकला भुषाललाई आसन ग्रहण गरिदिनु अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसैगरी यस वडा नम्बर 5 मा रहेको एकल महिला समूहको अध्यक्ष श्री यमुना श्रेष्ठलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसैगरी यस वडा नम्बर 5 का श्री सूर्य कुमारी धोजुलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसैगरी यस वडा नम्बर 5 का श्री एम कुमारी पौडेललाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसैगरी यसै वडा नम्बर 5 का सदस्य एवं श्री कृष्ण सेन्चुरीलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। जबुल मियालाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका प्रत्येक आमा समूहका सदस्य तथा पदाधिकारीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी यस वडा नम्बर 5 का जनप्रतिनिधि श्री एम बराल सरलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा कर्मचारी वर्ग मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। महिला दिदीबहिनी, आमा दिदीबहिनी अनि सबैलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। यसैगरी यो हाम्रो आसन ग्रहण कार्यक्रम जारी नै रहनेछ। यस कार्यक्रमलाई अगाडि बढाइदिनको लागि अब मैले यस कार्यक्रमलाई स्वागत गरिदिनु न यस वडा नम्बर 5 का एकल महिलाका अध्यक्ष श्री यमुना श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। हामीले तीज किन मनाउँछौँ भन्ने विषयमा म छोटो राख्दै पूर्व कालदेखि नै हामीले यो तीज चाहिँ मनाउँदै आएका छौँ। हामीले यो तीज माता पार्वतीले कठोर तपस्या गरेर शिवजी वर पाऊ भनी कठोर तपस्या गर्नुभएको थियो। कठोर तपस्याबाट प्रसन्न भएर भगवान महादेव शिवजीले माता पार्वतीलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्नुभएको थियो। हामीले यो तीज चाहिँ यो नेपाल अधिराज्यभर तथा हिन्दू राष्ट्रमा पनि यो तीज मनाउने चलन छ। र भनिन्छ कुनै पनि कन्या कुमारी केटीहरूलाई विवाहको अडचन परे आएमा आजको तीजको दिन निराहार व्रत बसी बस्नाले उसको बाधा विघ्नहरू हट्छ भन्ने एउटा हिन्दू परम्परामा मान्यता रहँदै आएको छ। त्यसैले यो हामीले विवाहित महिलाहरूले पनि यस दिन व्रत बसेमा आफ्नो पतिको लामो उमेर रहन्छ भन्दै आइरहेको छ। त्यसैले हामीले महिलाहरू, हिन्दू महिलाहरूले चाहिँ यस दिन निराहार व्रत बसी माता पार्वतीको, शिवजीको पूजा अर्चना गरी हामीले भव्य सभ्य रूपमा नाच्दै गाउँदै मनाउँछौँ। र हामी विभिन्न कन्याहरू बिहा भएर अन्त आफ्नो घरमा गई यसै तीजको दिन चाहिँ हामी माइतीमा आए सबै दिदीबहिनीहरू भेट भई आफ्नो दुःख सुखको कुराहरू आफूलाई के परेछ त्यो गीत
गीत मार्फत सङ्गीत मार्फत हामीले उजागर गरेर आफ्नो दुःख सुखका कुराहरू समेट्छौँ र ठुलो भक्ति सभ्यता साथ नाचगान गर्छौँ र दर खाने दिनमा चाहिँ हामी मिठो मिठो परिकारहरू बनाइ खान्छौँ। यसै सन्दर्भमा यहाँ आमा समूहका दिदीबहिनीहरू टोल समितिका दिदीबहिनीहरू सबै जम्मा भएर हामी रमाइलो आज गर्न गइरहेका छौँ र यति भन्दै म सबै दिदीबहिनीहरूलाई ह्याप्पी तिजको धेरै धेरै शुभकामना। रमाइलो गरौँ, नाचौँ, गाउँ, आफ्नो मनको दुःख सुखको कुरा पनि हामी माझमै दिदीबहिनीहरूलाई भेटेर कुरा गऱ्यौँ भने हामीले अलिकति सहज हुने मन हलुको हुने हामीलाई लाग्छ। त्यसैले म सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिँदै ह्याप्पी तिज, नमस्ते, धन्यवाद। नेकपाका वडा नम्बर 5 का इन्चार्ज एवं नगरका सदस्य श्री मणि खनाललाई आसन ग्रहण गर्नेमा हार्दिक अनुरोध गर्दछु। यसै गरी यस वडा नम्बर 5 का वडा अध्यक्ष श्री तेज बहादुर सुनार सरलाई आफ्नो शुभकामना व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सचिव रामप्रसाद दाजु। फुलटोल उपमहानगरपालिका वार्ड नम्बर 5 लुम्बिनी प्रदेश तिज प्रतियोगिता दरखानी कार्यक्रमका संयोजक तथा जनप्रतिनिधि छलिमिया र जनप्रतिनिधि धनमाया विश्वकर्मा एम बराल र आमा समूहका तिनटै अध्यक्षज्यूहरू र आजको यो तिज प्रतियोगिता हामी आएको पनि झन्डै 4 वर्ष पुगेर 5 मा लाग्दैछ र चेलीबेटीहरूलाई कहिले पनि अवसर नजुरेको हामीले चाहिँ त्यो नसकेको भन्नुपर्छ र भर्खर हामी आयौँ। त्यसपछि तिजको कार्यक्रम यो हलै थिएन हामीसित र हामी कोठामा गर्न पनि सक्थेनौँ र 2 वर्ष कोभिडले हामीलाई समस्या बनायो। गत साल हामीले तिजको प्रतियोगिता राख्यौँ र चेलीबेटीहरूलाई कम्तीमा पनि खानेकुरा भन्दा पनि एक आपसमा मनको दुःख साटासाट गर्ने कुरा प्रमुख हुन्छ। त्यसबारे हामीले योजना गरेर आज यो प्रतियोगिता राखेका छौँ। 3 आमा समूह हामी सबै त्यसभित्र पर्छौँ। यो 3 आमा समूहमा मात्र को होला भने हामी 4वटा टोल संस्थाका 3 आमा समूह अन्तर्गत हामी पनि छौँ, म सहित सबै छौँ। त्यसकारण चाहिँ यहाँ जुन हाम्रो अग्रज दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो 3 आमा समूहहरूले अहिलेको यो कोभिडसित सम्बन्धित र बाढी पीडितसित सम्बन्धित र हाम्रो धेरै पुरानो संस्कार छ, जुन संस्कृति छ, त्यसलाई पनि उहाँहरूले जोड्नु भएको छ र यसमा जित्ने र हार्ने भन्दा पनि फर्स्ट सेकेन्ड हुने भन्दा पनि हामी कम्तीमा पनि यो चाडपर्वलाई हामी जोगाउने कुरा, यो चाडपर्वलाई चाहिँ सम्मानित गर्ने कुरा र हामी यहाँ हेरेका छौँ। हामी हिन्दू चाडपर्व मान्ने मात्रै होइन, मुस्लिम समुदायको जनप्रतिनिधि हुनुहुन्छ, मुस्लिम समुदायको हाम्रो चाहिँ विभिन्न चाहिँ संस्थामा टोलमा पार्टीमा काम गर्नुभएको छ। यो सबै चाडपर्व हामीको साझा चाडपर्व हो र यहाँ क्रिस्चियन धर्म मान्नेहरू पनि हुनुहुन्छ, विभिन्न बुद्ध धर्म मान्ने हुनुहुन्छ। तर यो पर्व हामी सबै मिलेर सबैको पर्वलाई सम्मान साथ, सबैको पर्वलाई हामीले चाहिँ अगाडि बढाउने, त्यो पर्वलाई सम्मान साथ हामीले काम गर्ने। त्यसो भएको हुनाले मैले यहाँ धेरै कुरा नराखिकन चेलीबेटीहरूको व्यथा पोख्ने बेला भनेको तिजमा हो, गीत मार्फत हो र यसमा आफ्ना व्यथाहरू, आफ्ना मर्काहरू यहाँहरूले आज पोख्नु हुनेछ र यिनी कुराहरू राख्दै तपाईँ धेरैलाई चाहिँ मैले धेरै भन्दा शुभकामना दिँदै यो पर्वलाई अब सुरुवात गर्न हाम्रो छलिमियाबाट त्यही उहाँले आफ्नो मन्तव्य राखेर उहाँबाट नाच सुरु हुन्छ र यहाँ हाम्रो जनप्रतिनिधि 2टा नाच सुरु हुन्छ। त्यसपछि हामी सबै नाच्नेछौँ। यिनी कुराहरू राख्दै तपाईँहरूलाई धेरै धन्यवाद दिँदै मेरा भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद यस वडा नम्बर 5 का वडा अध्यक्ष श्री तेज बहादुर सुनारज्यू। तपाईँहरूलाई यो तिजको विशेष अवसरमा विशेष धन्यवाद व्यक्त गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। यसै गरी यस कार्यक्रमका संयोजक हाम्रो यो तिज गीत प्रतियोगिता तथा दर खाने कार्यक्रमका संयोजक श्री यस वडा नम्बर 5 का सदस्य श्री छलिमियालाई आफ्नो भनाइ र शुभकामना व्यक्त गर्दै र यस कार्यक्रमलाई शुभारम्भ गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद सचिव रामप्रसाद खनालज्यूलाई। हाम्रो यो कार्यक्रम निम्तोमा तपाईँहरू एकदमै
खुसी साथ आएर यो हाम्रो 30 कार्यक्रमलाई एकदम भव्य सभ्य गराउन सहयोग गरिराख्नु भएको छ। हाम्रो कार्यक्रमलाई एकदम राम्रो गराउन आएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै 30 को तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम अब सुरुमा हुन गएको म घोषणा गर्दछु। हस् त, धन्यवाद। हामीले एउटा सन्देशमूलक र एउटा जानी नजानी भए पनि एउटा गाना बनाएर लिएको छौँ। 30 कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्णलाई म सर्वप्रथम त फेरि म नमस्कार गर्न चाहन्थे र बाँकी गीतदेखि स्वीकार्नुहोस्। कोरोना र पहिरोले चुसिरहेछ रगत, कोरोना र पहिरोले चुसिरहेछ रगत, तैपनि भेट हुन पायो सबलाई स्वागत, तैपनि भेट हुन पायो सबलाई स्वागत, तैपनि भेट हुन पायो सबलाई स्वागत, तैपनि भेट हुन पायो सबलाई स्वागत। हर
खुसी लाग्यो कोरोना र बाढी पछि भेटले खुसी लाग्यो कोरोना र बाढी पछि भेटले सुकुम्बासी लुट्ने भए पाँच भाइ नेताले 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 सुकुम्बासी लुट्ने भने कहाँ बसौँला सुखले सुकुम्बासी लुट्ने भने कहाँ बसौँला सुखले भोट माग्नलाई आउला नेता कुन चाहिँ मुखले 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 सोच्दै गर्छन् नारी जाति रुखिएको बारी हो सोच्दै गर्छन् नारी जाति रुखिएको बारी हो दबिएर बस्ने होइन उठाउँ नारी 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 हो। धन्यवाद। सौभाग्य नगर आमा समूहबाट चाहिँ तपाईँहरू अगाडि उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रम प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी उपस्थिति महानुभावहरू र हाम्रो अतिथिज्यूहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र यही भन्दै हाम्रो गीत प्रस्तुत गर्न गइरहेका छौँ। स्वीकार गर्नुहोला धन्यवाद।
घर आँगन
साह्रै महत्त्वपूर्ण कोरोनासित सम्बन्धित र चेतनामूलक हामी सबैलाई जो कि तातो पानी तताएर खानुपर्छ, सरसफाइ गर्नुपर्छ, हात धुनुपर्छ र पहिरोदेखि लिएर बाढी पहिरोदेखि लिएर देशैभरिको कोरोनामा कसरी जोगिन सकिन्छ भन्ने कुरामा पनि यहाँहरूले त्यो गीतबाट झल्काउनु भएको छ। हाम्रो निर्णायक मण्डलले 3 जनाको निर्णायक मण्डल, त्यसमध्येमा रामप्रसाद खनाल सचिवज्यू, मणि खनालज्यू र एम बराल 3 जनाले निकै महत्त्वपूर्ण धेरै उहाँको अप्ठ्यारो भएको मैले जानकारी पाएको छु। मलाई अब एकजनाले गर्दा फर्स्ट सेकेन्ड थर्ड त बनाउनै पर्यो, त धर्म सङ्कटमा पर्नु भएको छ। फेरि पनि गीतमा के हुन्छ भने कसरी सुरुवात गर्ने, कसरी सम्बोधन गर्ने, अन्तिम गीतको इन्डिङ कसरी गर्ने र यिनीमा पनि शब्दमा खेलाउँदाखेरि केही कुराहरूमै देखियो। त्यो उहाँलाई देख्नु भएको छ र त्यसले पनि अब फर्स्ट सेकेन्ड थर्ड बनाउनै पर्ने हुन्छ। यहाँहरूले यो आजको तिजको प्रतियोगितामा आएर यो वार्डले गरेको आयोजना र सबै सहभागी दिदीबहिनीहरू र हाम्रो अग्रज दिदीबहिनीहरू पनि मञ्चमा हुनुहुन्छ, अतिथिगण हुनुहुन्छ, सबैलाई मैले धन्यवाद दिँदै प्रतियोगिताको जुन यो छलफलमा उहाँहरूले निर्णायक मण्डलले ल्याएको छ र त्यसलाई अगाडि बढाउन हाम्रा सचिव रामप्रसाद खनालज्यूलाई अगाडि बढाउनुहुन्छ। धन्यवाद। यो रिजल्ट भन्ने कुरो एकदम गाह्रो हुन्छ। हेर्नुहोस्, यो सबैलाई थाहा भएको कुरो, हामीलाई यो निर्णय गर्नु साह्रै गाह्रो भयो। सबैको हामीले 4वटा तपाईँ हामीले पहिल्यै पनि उद्घोष गरेका थियौँ। सम्बोधन, गीतको शैली, नाच र गीतको बोध र मिठास, यति 4वटा पोइन्टमा हामीले चाहिँ यो नम्बर 100 पुराङ्क डिभाइड गरेर 25-25 अङ्क हामीले छुट्याएका थियौँ र 3 जना हामी मूल्याङ्कन निर्णायक समिति 3 जनाको हामीले 3तिरबाट चाहिँ हामीले मूल्याङ्कन गरेर तपाईँको रिजल्ट हामीले सामूहिक रूपमा प्रस्तुत गर्दाखेरि एकदम अप्ठ्यारो भयो। सबैको बराबरी जस्तो आयो। कसलाई फर्स्ट गराउने, कसलाई सेकेन्ड गराउने, कसलाई थर्ड गराउने, त्यो हामीलाई साह्रै मुस्किल पर्यो। त्यसमा हामीले अध्यक्षसँग पनि समन्वय गरियो। यो तीज गीत प्रतियोगिता तथा दर खाने कार्यक्रममा हामीले यो 3 जनाले चाहिँ सक्दो प्रयास गरेर हामीले निर्णय गरेका छौँ। त्यो निर्णय हजुरहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यो निर्णय तपाईँ उत्सुक हुनुहुन्छ होइन निर्णय सुन्नलाई? अब यो हामीले चाहिँ नगदबाट शान्तिश्री महिला आमा समूह, देवी आमा समूह, यो 3टा मध्ये गीत व्यापक रूपमा प्रतिस्पर्धा भएको थियो। त्यो प्रतिस्पर्धामा तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ शान्तिश्री महिला समूह। ल उहाँलाई चाहिँ तालीले चाहिँ गरेर यसै प्रतियोगिता कार्यक्रममा दोस्रो हुन सफल हुनुभएको छ तिनाउ देवी आमा समूह। उहाँलाई चाहिँ तालीले चाहिँ ठिक छ। यसै गरी अब प्रथम त तपाईँले जानिसक्नुभयो सौभाग्यनगर आमा समूह चाहिँ प्रथम हुन सफल भएको छ। प्रथम स्थान हासिल गर्नुहुने सौभाग्यनगर टोल आमा समूहले चाहिँ 77 अङ्क लिएर प्रथम भएको छ। यसै गरी द्वितीय हुने तिनाउ देवी आमा समूहले 76 अङ्क लिएर नजिकै पुगेका थियो। अब चाहिँ सेकेन्ड हुन चाहिँ सफल भयो। यसै गरी तृतीय अङ्क प्राप्त गर्ने उहाँको चाहिँ जो सम्बोधन अलिक कम भएको हुँदाखेरि, सम्बोधनमा अलिकति बिग्रेको हुँदाखेरि 71 अङ्क ल्याउन सफल हुनु भएको छ। सबै 3टै समूहलाई चाहिँ धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। ल यो पुरस्कार वितरणलाई अगाडि बढाउनको लागि यस कार्यक्रम तीज गीत प्रतियोगिताका संयोजक एवं यस वडा नम्बर 5 को महिला सदस्य श्री छली मियालाई
र यस कार्यक्रममा यसलाई सहयोग गर्नलाई यस वडा नम्बर 5 का वडा अध्यक्ष श्री तेजबहादुर सिन्हा सरलाई तपाईँ सामूहिक रूपमा भइदिनु होला। क्यामेरा पनि मिलाइदिनु होला, क्यामेरा भाइले पनि। ल पुरस्कार ग्रहण गरिदिनु हुन शान्तिश्री महासमूह र पुरस्कार वितरण गरिदिनु हुन यस कार्यक्रमका संयोजक श्री छली मिया र तेजबहादुर सिन्हा सरलाई हार्दिक अनुरोध गर्दछु। द्वितीय पुरस्कार गर्न सफल हुने तिनाउ देवी आमा समूहलाई सामूहिक रूपमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। तिनाउ देवी आमा समूह तपाईहरुले सामूहिक रूपमा ताली बजाएर सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हलमा सम्पूर्ण जतिजना हुनुहुन्छ सम्मान गरिदिन चाहिँ। अब प्रथम पुरस्कार भनेको साह्रै राम्रो, मेहनतको फल मिठो हुन्छ भन्ने तपाईलाई थाहा छ हैन? त्यसैगरी प्रथम पुरस्कार ग्रहण गर्न उपस्थिति गरिदिनु होला सौभाग्यनगर आमा समूहको सामूहिक टोली र यस वितरण गर्नको लागि एकक महिला समूहको अध्यक्ष श्री यमुना श्रेष्ठ, ज्येष्ठ नागरिकबाट सूर्यकुमारी, एम कुमारी र कृष्ण सेन्चुरी र यस कार्यक्रमका संयोजक एवं यस वडाका अध्यक्ष सामूहिक रूपमा चाहिँ पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदम एक्टिभ सक्रिय हुनुहुँदैछ उहाँहरू, यो हिसाबले पनि हामीले देखियो हैन? अरू समूहबाट पनि यस्तै चाहिँ एकदम उपस्थिति गराएर चाहिँ तपाईँले सहयोग गरिदिनु। आउने कार्यक्रमहरूमा पनि यस्तै सौभाग्यनगर जस्तै सहभागी भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यो ग्रहण गरिदिनु हुन सौभाग्यनगर टोल विकास संस्थाको सौभाग्यनगर आमा समूहको अध्यक्ष ग्रहण गरिदिनु होला र सामूहिक रूपमा सम्पूर्णले र यसलाई वितरण गरिदिनु हुन संयोजक लगायतका सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष ज्यू हामी सबैले ल हाम्रो पुरस्कार वितरण कार्यक्रम पनि सम्पन्न भएको मैले जानकारी गराउँदछु।
वार्ड नम्बर 5 का सम्पूर्ण वार्डवासी दिदीबहिनीहरू यो तिजको धेरै धेरै शुभकामना ह्याप्पी तिज भन्न चाहन्छु र यो तिजको अवसरमा हामीले एउटा तिजको कार्यक्रम राखेका थियौँ। त्यसको संयोजक हाम्रो छली मिया लगायत हामीले महिला आमा समूहहरू 3 आमा समूह र वार्डवासी सबै जुटेर एउटा तिजको प्रतियोगिता जस्तै गरेर र चेलीबेटीका विभिन्न विधानहरू जुन गीतैबाट उहाँहरूले आफ्नो दुःख व्यक्त गर्ने र गीतैबाट उहाँले आफ्नो चित्त बुझाउने त्यो किसिमको यो पर्व हो तिज भनेको। र यसरी पनि मैले चेलीबेटीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो कोभिडको बेलामा पनि हामीले सम्पूर्ण मापदण्ड अपनाएर मास्क लगाएर त्यसपछि सरसफाइ गरेर दूरी कायम गरेर यो पर्व मनाएका छौँ यस वार्डमा। गत साल पनि मनाउने तयारी थियो, कोभिडले महामारीले धेरै दुःख दियो। अहिले केही हल्डो पनि भएको अवस्थामा फेरि पनि हामीले दूरी कायम गरेर हामीले पर्व मनाएका छौँ। र यसमा सबै अब हाम्रो वार्ड समिति, हाम्रो कर्मचारी लगायत सम्पूर्ण वार्डवासी, अब एकल महिला, ज्येष्ठ नागरिक, युवा क्लब, अब त्यसपछि बाल क्लब सबैको सहकारीमा यो आजको पर्वलाई हामीले खुसीका साथ हामीले सम्पन्न गरेका छौँ। आजको प्रतियोगिता कार्यक्रम सम्पन्न गरेका छौँ। म एकदमै खुसी भएँ। मैले यो वडा छोडेर गइसकेको भूतपूर्व कर्मचारी पर्छु यसमा, तर अहिले एउटा प्रशासन कार्यालयमा कार्यरत थिएँ। आदरणीय दाजुले फोन गरेर बोलाउनु भयो। उहाँले आदर गरेर जुन सम्झेर मलाई जुन एकदमै हृदयस्पर्शी तरिकाले मलाई सम्मान दिनुभयो, त्यसका लागि म एकदमै आभारी छु, एकदमै कृतज्ञता छु। यस्तै माया ममता आगामी दिनमा पनि पाइरहेको मेरो इन्टायर होल टिम यहाँ बस्दाखेरि मैले धेरै साथ सहयोग पाएको थिएँ। आज यहाँ सबैको सामुन्ने उपस्थित हुन पाउँदा असाध्यै खुसी लागेको छ। म यस वडामा नरहे पनि मैले मेरो तर्फबाट गर्नुपर्ने सेवा सहयोग मैले कुन ठाउँबाट कसरी गर्दा यस वडावासीको जनतालाई सहयोग गर्न सक्छु त्यो मबाट सदैव रहनेछ। सदैव मैले त्यसप्रति मैले आफूलाई समर्पित गर्ने बाचा गर्दछु भन्दै यहाँहरूले मलाई सम्झेर बोलाइदिनु भएकोमा हृदयदेखि नै अध्यक्षज्यू लगायत हाम्रो इन्टायर सबै टोलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई धन्यवाद। आजको कार्यक्रम चाहिँ एकदमै राम्रो भएको छ। यहाँहरूको सबैको साथ र सहयोगले गर्दाखेरि सम्पूर्ण वडावासीका जुन हाम्रो 3वटा आमा समूहका जुन चेलीबेटीहरू हुन्छ उहाँहरूलाई आज आफ्नो मनको व्यथा पोख्ने गरी जुन उहाँहरूले गाना बनाएर ल्याउनु भयो, जुन यो कोभिडको एउटा यो बाढी पहिरोकोदेखि लिएर सबै आफ्नो मर्महरूले उहाँहरूले प्रस्तुत गर्नुभएको थियो। यो कार्यक्रम चाहिँ फेरि पनि आगामी दिनमा उहाँहरूको कलाको प्रस्तुतको लागि हामीले अझै उहाँलाई प्रोत्साहन गर्दै फेरि आगामी दिनमा पनि यो कार्यक्रमहरू आयोजनाहरू गरियोस् भन्ने म चाहिँ यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यसै गरी सम्पूर्णलाई यो कार्यक्रम चाहिँ सफलतापूर्वक साथ र सहयोग गरी सम्पूर्ण कर्मचारीहरू, हाम्रो संयुक्त टिम र हाम्रो यस कार्यक्रमका संयोजक चाहिँ छली मिया दिदीलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम एकदम राम्रोसँग सम्पन्न भएको छ र सम्पूर्ण नेपाली चेलीबेटीहरूलाई पनि यसै कार्यक्रम मार्फतमा म यो आउँदै गरेको हरितालिका तिजको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। आज हामीले विशेष गरेर यो तिजको अवसरमा हरितालिका महिला तिज भनेर हामीले चाहिँ यसलाई आयोजना अध्यक्षको निर्देशनअनुसार हामीले प्रपोजल बनाउने, नगरपालिकाबाट स्वीकृति गर्ने लगायतका विभिन्न कार्यक्रमका चरणबद्ध रूपमा हिसाब अगाडि बढाएर आज हामीले यो 21/2078 भदौ 21 गतेका दिन हामीले 3वटा यस वडामा भएका 3वटा आमा समूहहरूलाई, टोल विकास संस्थाहरूलाई र यसमा भएका वडा राजनीतिक दल अनि टोलवासीहरू सम्पूर्णलाई समेटेर हामीले यो तिज गीत प्रतियोगिता तथा दर खाने कार्यक्रम आयोजना गरिएको थियो। यस कार्यक्रममा सहयोग गर्नुहुने हाम्रा कर्मचारी, सहकर्मी अनि जनप्रतिनिधिज्यूहरू र टोलवासीहरू सम्पूर्णलाई आफ्नो आफ्नो हिसाबले जुन हिसाबले सहयोग गर्नुपर्ने हो त्यही हिसाबबाट सहयोग प्राप्त भएर हामीले आज यो कार्यक्रम तिजको दर खाने कार्यक्रम र तिज गीत प्रतियोगिता हामीले सम्पन्न गरेका छौँ। यसमा हामीले प्रतियोगिता पनि राखेका थियौँ। त्यसमा हाम्रो सौभाग्यनगर टोल विकास सौभाग्यनगर आमा समूह प्रथम स्थान हासिल गरेको छ भने चाहिँ तिनाउदेवी आमा समूहले चाहिँ दोस्रो स्थान र शान्तिश्री महिला समूहले चाहिँ तेस्रो स्थान हासिल गरेर यो हाम्रो यो कार्यक्रमलाई सफल, सभ्य र भव्य रूपमा मनाउन सम्पूर्णले सहयोग गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद। र यस कार्यक्रमको संयोजक
भएर बस्नुहुने हाम्रो छलिमिया दिदी, छलिमिया म्याडम र हाम्रो यस वडा नम्बर 5 का वडा अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद, जनप्रतिनिधि सम्पूर्णलाई धन्यवाद दिँदै म यस कार्यक्रम सम्पन्न भएको हुँदा शुभकामना सम्पूर्ण दिँदै नमस्कार गर्छु। हस्त नमस्कार। आज हामीले यो महिलाहरूको तीज प्रतियोगिता कार्यक्रम राखियो। यो प्रतियोगितामा सहभागी हुने हाम्रा जनप्रतिनिधि साथीहरू अध्यक्ष तेज प्रसाद सेन्चुरी, धनमाया विश्वकर्मा, एम बराल, प्रदीप श्रेष्ठ, अरू हाम्रा कार्य समितिका कर्मचारी साथीहरू अनि सम्पूर्ण आमा समूहका टिन्टै आमा समूहका अध्यक्षहरू, राजनीतिक दलहरू, ज्येष्ठ नागरिक, एकल महिलाका प्रतिनिधिहरू र सम्पूर्ण यहाँ सहभागी हुने सहभागी दिदी बहिनीहरूमा मेरो हार्दिक नमस्कार। आज यो तीज कार्यक्रममा हामीले सबै टोलवासीहरूलाई निम्तो दिएकोमा उहाँहरू एकदम खुसी साथ आएर हाम्रो कार्यक्रम धेरै रमाइलो र गराइदिनु भयो। प्रतियोगितामा भाग लिएर पहिला, दोस्रा, तेस्रा पनि हुनुभयो। उहाँहरूलाई पनि मैले फेरि धेरै धेरै धन्यवाद दिन चाहेर आजको यो कार्यक्रम एकदम भव्य र सभ्यको साथ सबैले साथ दिएर सम्पन्न भएकोमा सबैलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस्त नमस्कार।